यस्तो एउटा श्रृङ्खला सुरु होस् कि प्रधान न्यायाधीशले पनि गरेका गल्तीमा सजाय भएको होस्, राजीनामा दिन लाएर घरमा बसेर सजायबाट उन्मुक्ति पाउने परम्पराको निरन्तरता कम्तीमा न्यायालयभित्र नहोस्। उहाँले गरेका गल्ती कमी अपराधहरू छन्। हामीले 2077 सालको साउन 12 गते सबै राष्ट्रिय दलको संसदीय दलको कार्यालयमा संसद सचिवालयमा 77 साउन 12 गतेको दर्ता नम्बर 1 संसद सचिवालयमा रहेको छ। तत्कालै वर्तमान प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्ताव जनताको तर्फबाट दर्ता गराएका थियौँ। त्यो सबै सञ्चार माध्यममा आएको छ। कयौँ फैसलाको कार्यान्वयन नभएका कुराहरू चाहिँ कार्यान्वयन होस् भनेर गरेका छौँ। जुडिसियल पुलिसको व्यवस्था होस् भनेका छौँ। कार्यपालिकाको प्रहरीलाई चाहिँ सहयोग माग्न नपरोस्, न्यायालयले फैसला कार्यान्वयन गर्नका लागि भनेका छौँ। यो अभियानको तर्फबाट नै दायर गरिएको आजभन्दा 11 वर्ष अगाडिको राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतबाट चाहिँ रिटमा निर्देशनात्मक आदेश भएर पनि त्यसमा कार्यान्वयन हुन सकेको छैन। त्यो भएदेखि राम्रा प्रतिनिधिहरू छानेर राम्रै प्रतिनिधिले न्यायाधीशहरूको संसदीय सुनवाई गर्ने होलान्। अनि जनप्रतिनिधिहरूको हैसियत जस्तो देखिन्छ, अध्ययनको तह जस्तो देखिन्छ, उनीहरूले अनि संसदीय सुनवाई गरेर अनि न्यायाधीशलाई पास गर्ने, यसबाट पनि राम्रो न्यायाधीशहरू आउन सक्दैनन् भन्ने हाम्रो बुझाइ छ। तपाईँको अभियान छ, त्यस्तै न्यायपालिका शुद्धिकरण अभियान भन्ने हाम्रै साथीहरूले उठाए र त्यसपछि त्यो समेत भइसकेपछि हामीले एउटा तपाईँलाई चाहिँ अनुभव सेयर गर्छु म। योभन्दा अगाडि एउटा इस्यु हुन्छ, सेटल हुन्थ्यो, मिलापत्र हुन्थ्यो, सकिन्थ्यो। नो, त्यस किसिमको बाटो हुँदैन। जहाँनिर जरो छ त्यो ठिक ठाउँमा ल्याउनुपर्छ। त्यसकारणले गर्दाखेरि यो समस्याहरूको लागि चाहिँ बाहिर जानु नपर्छ। बेन्च बार समन्वय समिति हामीले माग गऱ्यौँ, बेन्च बार समन्वय समिति बन्यो। उच्चतम वरिष्ठतम न्यायाधीशहरू 4 जना, प्रधान न्यायाधीश लगायत 4 जना, नेपाल बारको अध्यक्ष, सर्वोच्च बारको अध्यक्ष, पूर्व अध्यक्ष 4 जना, 2 जना, 4 जना, महान्यायाधिवक्ता, मुख्य रजिस्ट्रार, त्यो 10 जना बसेर चाहिँ यस किसिमको प्रब्लम जुन तपाईँले उठाउनु भएको प्रश्नहरू छन् ती प्रश्नहरूको हलको लागि हामीले 10 जना कमिटी बसेर हल गर्नुपर्छ, त्यसमा सल्लाह हुनुपर्छ भन्दाखेरि वर्षौँसम्म 10औं महिनासम्म मिटिङ भएन। यो चिजहरू भइसकेपछि हामीले जो उठायौँ र त्यसको कारणबाट अब हामी नेपाल बार 77 साल साउनमै आन्दोलनमा उठ्न लागेकोलाई हरिकृष्ण कार्कीको संयोजकत्वमा न्यायपालिकामा हुन सक्ने विसङ्गति हुन सक्ने भने छ, हामीसँग विद्यमान छ। तर वर्ड चाहिँ के छ भन्दाखेरि हुन सक्ने विसङ्गति, विकृति, बिचौलिया भ्रष्टाचार रोक्ने उपाय पहिल्याउनको लागि र त्यसलाई रोक्नको लागि कार्ययोजना सहितको प्रतिवेदन पेश गर्नु भन्ने राखियो, जसमा नेपाल बार, सर्वोच्च बार पनि छ, न्याय परिषद पनि छ। त्यसको मतलब के त भन्दाखेरि यहाँ त समस्या त छ। यो समस्या भएको हुनाले त्यो समस्या देखेर न कमिटी गठन भयो, अनुसन्धान भयो, रिपोर्ट आयो। तपाईँ साथीहरूले हेरिसक्नु भएको होला हरिकृष्ण कार्कीको संयोजकको प्रतिवेदन। त्यहाँ कति छाङछाङची छ, तपाईँ हामी पनि त्यसभित्र पर्छौँ होला। त्यसकारणले राखी यो चिर्नको लागि चाहिँ हामीले श्रावणको 16 गते बुझाइसके पछाडि त्यसको पहिलो स्टार्टिङ बिन्दु, सुधारका बिन्दु भनेको के हो भन्दाखेरि यो जुन अहिलेको आफ्नो मान्छेलाई आफ्नो स्वार्थ अनुकूलको न्यायाधीशमा मुद्दा राख्ने काम, जसकोबाट राम्रो आउँछ उसको मात्रै चाँडो हुने काम तपाईँले जो उठाउनु भएको छ, ती प्रश्नहरू न्याय पाउन सकिरहेका छैन। न्याय पाउनेहरू मरिरहेका छन्। मुद्दाहरू 62-63 को मुद्दाहरू अहिलेसम्म छिनोफानो भएको छैन। तपाईँ भन्नुहुन्छ 6 महिना अगाडिको भन्नु होला, यहाँ मैले देखिरहेका छु 62-63 सालदेखि आज 78 सालसम्मको मुद्दाहरू भइरहेका छन्। त्यो स्थितिमा आएपछि यो चिजको कुराहरू गर्दाखेरि यो बिचौलिया रोक्नको लागि कुरा उठाउँदाखेरि, भ्रष्टाचार रोक्नको लागि उठाउँदाखेरि, अनि त्यसपछि यो न्यायाधीश नियुक्तिमा जो विकृतिहरू छन् रोक्नको लागि उठाउँदाखेरि, अदालतभित्रको कर्मचारीदेखि माथिसम्मको विसङ्गति विकृति रोक्नको लागि उठाउँदाखेरि, न्यायपालिका कानुन व्यवसायभित्र पनि भएको विकृति सम्बन्धी उठाउँदाखेरि, हरिकृष्ण कार्कीको रिपोर्टले देखाउँदाखेरि त्यो सुधारको लागि उहाँ के भन्नुहुन्छ, हुँदैन, यो प्रतिवेदन लागू गर्न सकिँदैन। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको केन्द्रीय समितिबाट चाहिँ प्रेस विज्ञप्ति छ। यो चाहिँ हामी औपचारिक रूपमा अध्यक्षज्यूलाई हामी हस्तान्तरण गर्छौँ। त्यस पछाडि म यो पढेर सुनाउँछु। कारण रिट थुनुवाका मुद्दाहरू समेत नहेरी अदालतमा उपस्थित भएर समेत अदालतप्रति नै जनताको अनास्था सृजना गर्ने न्यायाधीशहरू र त्यस्तो बौद्धिक मानव अधिकार र मानवता
वैश्विक मानवाधिकार र मानवता विरुद्धको अपराधलाई सहयोग गर्ने बार एसोसिएसनका नेतृत्व मध्येका केही अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरू समेत विरुद्ध देशभरका स्वतन्त्र कानुन व्यवसायहरूको घोर आपत्ति रहेको छ। हामी न्यायालयको आमूल सुधारको पक्षमा छौँ। यसैबीच हामीले पूर्व घोषित कार्यक्रम अनुसार संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोग, राष्ट्रिय मानवाधिकार आयोग, सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन समितिलाई ज्ञापन पत्र बुझाउँदै सचेत गराएर अन्य कार्यक्रमहरू अगाडि बढाउने जानकारी दिइसकेका छौँ। यसबीचमा अझ आम नागरिकको मानवाधिकार गम्भीर रूपले उल्लङ्घन हुने गरी जनताका मुद्दा नहेर्न अपराध अझ बढेको छ। निर्दोषहरू गैर कानुनी थुनामा दसैँ तिहार र छठ पर्व समेत मनाउन नपाई कैद र थुनामा रहेका छन्। हाम्रो मान्यता गलत गर्नेहरू विरुद्ध कारबाही नगरी राजीनामा दिएर वा दिन लगाएर सजायबाट मुक्त गराएर फेरि अर्को गरी पालै जनविरोधी गतिविधि गर्ने र मिलिजुली समय बाँडफाँड गरेर बाँडीचुडी खाने निरन्तरताको अन्त्य हुनुपर्छ भन्ने हो। यसका लागि कानुन बमोजिम सबैलाई कारबाही हुनुपर्छ। न्यायालयभित्र राजीनामाको पार्टीगत राजनीति अन्त्य हुनुपर्छ। अहिलेसम्मको नेपाल बारको अध्यक्षहरू मध्येमा हामी अधिवक्ताहरूका लागि सबैभन्दा सजिलो काम गर्नका लागि, समस्या सुनाउनका लागि, आफ्ना कुरा पुर्याउनका लागि जुनसुकै अवस्थामा पनि भेटेर जोसुकैसँग पनि अधिवक्ताहरू त कुरै छोडौँ, कानुनका विद्यार्थीहरूसम्मलाई पनि चाहिँ अध्यक्षज्यूले समय दिनुहुन्छ, कुरा सुनिदिनुहुन्छ, यसो गरौँ भनेर भन्नुहुन्छ। साह्रै सरल मृदुभाषी र समस्याहरूलाई साँच्चै जरोसम्म पुगेर यसो गरौँ न त भन्ने आफ्ना अब्जर्भेसनहरू पनि राखिदिनुहुन्छ। हामी एकदम आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ र आदरणीय श्रद्धेय अध्यक्षज्यू समक्ष यो प्रस्तुत गरिएको छ। यसमा केही कुराहरू होलान्, कतिपय चाहिँ दृष्टिकोणहरू आफ्ना आफ्ना होलान्, तर हाम्रो भनाइ के मात्रै हो भने कम्तीमा थुनुवाका बन्दीका मुद्दाहरू लामो समयसम्म चाहिँ कारागारमा रहेका व्यक्तिहरूको एक दिन मात्रै पनि उहाँहरू अहिले दसैँ मनाउन पाउनु भएन, छठ चल्दैछ, अहिले तिहार मनाउन पाउनु भएन। यो हामी सबैका लागि, अझ कानुनका विद्यार्थीहरूका लागि त साँच्चै लाजमर्दो विषय हो। हामीले उहाँहरूलाई सहयोग गर्न सकेनौँ। यो एउटा वैश्विक अपराध हो, संस्थागत रूपमा भएको अपराध हो उहाँहरू विरुद्ध। यो चाहिँ अब न्यायालयबाट पनि भएको अपराध हो। हाम्रो एउटै मात्रै भनेको छ भने यस्तो एउटा श्रृङ्खला सुरु होस् कि प्रधान न्यायाधीशले पनि गरेका गल्तीमा सजाय भएको होस्। राजीनामा दिन लाएर घरमा बसेर सजायबाट उन्मुक्ति पाउने परम्पराको निरन्तरता कम्तीमा न्यायालयभित्र नहोस्। उहाँले गरेका गल्ती कमी अपराधहरू छन्। हामीले 2077 सालको साउन 12 गते सबै राष्ट्रिय दलको संसदीय दलको कार्यालयमा संसद सचिवालयमा 77 साउन 12 गतेको दर्ता नम्बर 1 संसद सचिवालयमा रहेको छ। तत्कालै वर्तमान प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्ताव जनताको तर्फबाट दर्ता गराएका थियौँ। त्यो सबै सञ्चार माध्यममा आएको छ। कैयौँ फैसलाको कार्यान्वयन नभएका कुराहरू चाहिँ कार्यान्वयन होस् भनेर गरेका छौँ। जुडिसियल पुलिसको व्यवस्था होस् भनेका छौँ। कार्यपालिकाको प्रहरीलाई चाहिँ सहयोग माग्न नपरोस्, न्यायालयले फैसला कार्यान्वयन गर्नका लागि भनेका छौँ। यो अभियानको तर्फबाट नै दायर गरिएको आजभन्दा 11 वर्ष अगाडिको राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतबाट चाहिँ रिटमा निर्देशनात्मक आदेश भएर पनि त्यसमा कार्यान्वयन हुन सकेको छैन। त्यो भएदेखि राम्रा प्रतिनिधिहरू छानेर राम्रै प्रतिनिधिले न्यायाधीशहरूको संसदीय सुनवाई गर्दै होलान्। अनि जनप्रतिनिधिहरूको हैसियत जस्तो देखिन्छ, अध्ययनको तह जस्तो देखिन्छ, उनीहरूले अनि संसदीय सुनवाई गरेर अनि न्यायाधीशलाई पास गर्ने, यसबाट पनि राम्रा न्यायाधीशहरू आउन सक्दैनन् भन्ने हाम्रो बुझाइ छ। यी सबै दीर्घकालिक मागहरू हामीले योभन्दा पूर्व पनि प्रस्तुत गरिसकेका छौँ। सबै कानुन मन्त्रीहरू आउँदा 11 वर्ष अगाडिदेखि गर्दै आएका थियौँ। सङ्ख्याको हिसाबले जे होस् हामीले वैचारिक हिसाबले कुरा राखेका छौँ। आज अध्यक्षजीलाई यो चाहिँ प्रस्तुत गरेका छौँ। मलाई लाग्छ अध्यक्षबाट पनि केही चाहिँ विचारहरू आउँछ। स्वच्छ, निष्पक्ष, स्वतन्त्र, सक्षम र निर्भीक, यो 5वटा चिज न्यायपालिकामा जहाँसम्म रहन्छ तबसम्म न्यायपालिकाको जनआस्था रहन सक्दछ। यसमा हाम्रो विमति छैन, हामी कानुन व्यवस्थाको विमति छैन र हामी वादको रूपमा त्यो कायम गर्नको लागि हामी कानुन व्यवसायीहरू नेपाल बारको लिडरसिपमा बसेर होस्
र अरू सामान्य फर्ममा बसेर होस् तपाईँ हामी लागिराखेका छौँ, भोलि पनि हुन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ साथीहरूको विचार र नेपाल बार एसोसिएसनको विचार जो मूल उद्देश्य हो नि, त्यो उद्देश्यमा हाम्रो विमति छैन। यो कुरा त्यस कारणले गर्दाखेरि जो तपाईँहरूले जो आफ्नो चासो व्यक्त गर्नको लागि जो आउनु भएको छ, तपाईँहरूको समक्ष अहिले जुन उठाएका छौँ, यो हाम्रो 2013 साल पुस 7 गते गठित यो हामी नेपाल बार एसोसिएसनले अहिलेसम्म नउठाएको कदम, हिजोका दिनमा के कति विकृति भए, के कति विसङ्गति भए, के कति बिचौलियाहरू झाँगिए, के कति भ्रष्टाचार भए, तपाईँहरूले त योभन्दा अगाडि त पटक पटक ज्ञापन ठाउँ दिने गर्दै आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यो चिजको लागि योभन्दा अगाडि पनि टाइम उठ्ने गरेका छन्। त्यो चिजको लागि टाइममा बारले आवाज उठाउँदै आएको छ। तर अहिलेको स्थितिमा 76 साल वैशाख 6 गते नेपाल बार एसोसिएसनको तपाईँहरूको भोटले हामी लिडरसिपमा आइसके पछाडि डे 1 बाट पहिलो काम त न्यायाधीश नियुक्तिमा राजनीतिक आस्थाको आधारमा योग्यता नहेरिकन, इन्टिग्रिटी नहेरिकन जो नियुक्ति गर्ने गरेको छ, जसको कारणले गर्दाखेरि न्यायपालिका समस्याग्रस्त अवस्थामा छ, त्यो चिज रोकियोस्। एक बराबरको एकजना न्यायाधीश नियुक्ति गर्नु छ भने 3 जना राम्रा मान्छेहरू छानियोस्, न्याय परिषदले रोस्टरमा राखियोस्, जसभित्र जो पनि हुन सक्दछ। र त्यसमध्येको राम्रो मान्छे, खराब मान्छे छ कि छैन भने नेपाल बारसँग सोधियोस्, महान्यायाधिवक्तालाई सोधियोस्। हाम्रो कम्पोनेन्ट यही हो, स्टेक होल्डर। सर्वोच्च अदालतका न्यायाधीशहरू सबै थाहा हुन्छ, जिल्लादेखि सर्वोच्चसम्म बहस गर्ने कानुन व्यवस्थाहरू, जिल्लादेखि उच्च अदालतसम्म फैसला गर्ने न्यायाधीशहरू, सरकारी वकिलहरू, सर्वोच्चसम्म बहस गर्ने सरकारी वकिलहरू, को कसको क्षमता कस्तो छ, उसको इन्टिग्रिटी के छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ थाहा हुन्छ, स्टेक होल्डरले थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले रोस्टरमा रहेका व्यक्तिहरू मध्येबाट राम्रो मान्छे छान्नुहोस्, त्यसमध्येमा खराब मान्छे कोही छ कि छैन भन्ने मात्रै सोध्नुहोस्। त्यसो गरियो भने हामीले खराब मान्छे यो त नराख्नुहोस् भन्छौँ, बस राम्रो मध्येमा छानियोस्, एबिसिडी जो होला भन्ने कुरा राखेका थियौँ। 76 साल मङ्सिरको 4 गते मेरै कलमबाट न्याय परिषदलाई दिएका छौँ। प्रधान न्यायाधीशले के भन्नुहुन्छ भने यो न्याय परिषदसँग मिटिङ बस्छौँ, तपाईँले भन्नु कुरा राम्रो छ, हामी कार्य गर्छौँ। आज 78 साल मङ्सिरको 6 गते आउन कति दिन बाँकी छ? कहिल्यै पनि यो विषयको एजेन्डा पाएन, न्याय परिषदको बैठक उठेन। त्यहाँबाट हाम्रो न्यायपालिका बहुत समस्याग्रस्त अवस्थामा छ। दोस्रो कुरा तपाईँलाई थाहै छ, बिचौलिया करप्सनको कुरा तपाईँले उठाउनु भएको छ। महाअभियोगको कुरा त अहिले तपाईँले उही बेला उठाउनु भयो, उही बेला तपाईँले देखाउनु भयो। तर हामीले के भन्यौँ भन्दाखेरि नेपाल बार वाचडग भएको हुनाले म्याच्योर नभइकन हामी पर्सनली लाग्ने कुराहरू एउटा पाटो हुनसक्छ। सिङ्गो जुडिसियरीको वाचडगको रूपमा रहेको नेपाल बार एसोसिएसनले महाअभियोगसम्म पुर्याउने, प्रधान न्यायाधीशको राजीनामा माग गर्नेसम्म अवस्था पुग्नको लागि हामीले गरेर हुने सुधारका अभियानका कुराहरू हामी बिस्तारै गर्दै गएर त्यो समाधान हुन सकुन्जेलसम्म ठाउँमा पुग्नु हुँदैन। यदि त्यो ठाउँ पुगिँदैन भने त्यस्तो अवस्थामा राजीनामा महाअभियोग गरिन्छ, लाग्नु पर्दछ, छोड्नु हुँदैन। त्यस कारण महाअभियोग जाने कुरामा तपाईँ र हाम्रो बिचमा नेपाल बारको मत र तपाईँ यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको मतमा कुनै भिन्नता छैन, कुरा बुझ्नु। त्यसको लागि के त भन्दाखेरि न्यायाधीश नियुक्तिमा त्यस किसिमको भागभन्डा इत्यादि जो भएको छ, हामी जो भन्दै आएका छौँ, तपाईँहरू त सडकमा भन्नुहुन्छ, हामी सडकमा गएका छैनौँ, हामी अहिलेसम्म सडकमा गएका छैनौँ। हामीले नागरिकलाई आह्वान गर्नुपर्ने अवस्था आइरहेको छ, अहिले हामी गर्छौँ। अब त्यस कारणले गर्दाखेरि बिचौलियाको कुरा तपाईँलाई थाहै छ, के सर्वसाधारणले अतिरिक्त पैसा बेगर न्याय पाउन सकिरहेको छ, के न्यायपालिकाले त्यस किसिमको न्याय दिनको लागि न्यायपालिका राखिएको हो? धनीहरूको लागि मात्रै जो न्याय हुने गरिराखेको छ,
त्यो पनि धनीहरूले पनि न्याय पाउनुलाई साँच्चै न्याय पाउँदैन, पैसाको आधारमा किनबेच हुन्छ। यो स्थितिमा पुगेको अवस्था छ। त्यो चिजमा त मेरो विचारमा तपाईँहरूको साथीहरूको एकमत होला, यसमा विमति छैन होला। त्यस्तै के त भन्दाखेरि त्यो न्याय सम्पादन तपाईँले जो अहिले भनिराख्नु भएको छ नि, अवरुद्ध भयो भन्ने कुरा छ नि, सेवा पाउन सकेन भन्ने कुरा गरिराख्नु भएको छ नि, यो सेवाको सम्बन्धमा थुनामा रहेका बन्दीहरू जो छ नि, उनीहरू कानुन बमोजिम त्यो बेला त तपाईँ थाहै हो, जस्तो तपाईँको अभियान छ त्यस्तै न्यायपालिका शुद्धिकरण अभियान भन्ने हाम्रै साथीहरूले उठाए र त्यसपछि त्यो समेत भइसकेपछि हामीले एउटा तपाईँलाई चाहिँ अनुभव सेयर गर्छु म। योभन्दा अगाडि एउटा इस्यु हुन्छ, सेटल हुन्थ्यो, मिलापत्र हुन्थ्यो, सकिन्थ्यो। नो, त्यस किसिमको बाटो हुँदै जहाँनिर जरो छ त्यो ठिक ठाउँमा ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो समस्याहरूको लागि चाहिँ बाहिर जानु नपर्छ। बेन्च बार समन्वय समिति हामीले माग गऱ्यौँ, बेन्च बार समन्वय समिति बन्यो। उच्चतम वरिष्ठतम न्यायाधीशहरू 4 जना, प्रधान न्यायाधीश लगायत 4 जना, नेपाल बारको अध्यक्ष, सर्वोच्च बारको अध्यक्ष, पूर्व अध्यक्ष 4 जना, 2 जना, 4 जना, महान्यायाधिवक्ता, मुख्य रजिस्ट्रार, त्यो 10 जना बसेर चाहिँ यस किसिमको प्रब्लम जुन तपाईँले उठाउनु भएको प्रश्नहरू छन् ती प्रश्नहरूको हलको लागि हामीले 10 जना कमिटी बसेर हल गर्नुपर्छ, त्यसमा सल्लाह हुनुपर्छ भन्दाखेरि वर्षौँसम्म 10औं महिनासम्म मिटिङ भएन। यो चिजहरू भइसकेपछि हामीले जो उठायौँ र त्यसको कारणबाट अब हामी नेपाल बार 77 साल श्रावणमै आन्दोलनमा उठ्न लागेकोलाई हरिकृष्ण कार्कीको संयोजकत्वमा न्यायपालिकामा हुन सक्ने विसङ्गति भने छ, हामीसँग विद्यमान छ, तर वर्ड चाहिँ के छ भन्दाखेरि हुन सक्ने विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्ने उपाय पहिल्याउनको लागि र त्यसलाई रोक्नको लागि कार्ययोजना सहितको प्रतिवेदन पेश गर्नु भन्ने राखियो, जसमा नेपाल बार, सर्वोच्च बार पनि प्रतिनिधि छ, न्याय परिषद पनि छ। त्यसको मतलब के त भन्दाखेरि यहाँ त समस्या त छ। यो समस्या भएको हुनाले त्यो समस्या देखेर न कमिटी गठन भयो, अनुसन्धान भयो, रिपोर्ट आयो। तपाईँ साथीहरूले हेरिसक्नु भएको होला हरिकृष्ण कार्कीको संयोजकको प्रतिवेदन, त्यहाँ कति छाङछाङ छ, तपाईँ हामी पनि त्यसभित्र पर्छौँ होला। त्यस कारणले राखी यो चिर्नको लागि चाहिँ हामीले श्रावणको 16 गते बुझाइसके पछाडि त्यसको पहिलो स्टार्टिङ बिन्दु, सुधारका बिन्दु भनेको के हो भन्दाखेरि यो जुन अहिलेको आफ्नो मान्छेलाई आफ्नो स्वार्थ अनुकूलको न्यायाधीशमा मुद्दा राख्ने काम, जसकोबाट राम्रो आउँछ उसको मात्रै चाँडो हुने काम तपाईँले जो उठाउनु भएको छ, ती प्रश्नहरू न्याय पाउन सकिरहेका छैन, न्याय पाउनेहरू मरिरहेका छन्। मुद्दाहरू 62-63 को मुद्दाहरू अहिलेसम्म छिनोफानो भएको छैन। तपाईँ भन्नुहुन्छ 6 महिना अगाडिको भन्नु होला, यहाँ मैले देखिरहेका छु 62-63 सालदेखि आज 78 सालसम्मको मुद्दाहरू भइरहेका छन्। त्यो स्थितिमा आएपछि यो चिजको कुराहरू गर्दाखेरि यो बिचौलिया रोक्नको लागि कुरा उठाउँदाखेरि, भ्रष्टाचार रोक्नको लागि उठाउँदाखेरि, अनि त्यसपछि यो न्यायाधीश नियुक्तिमा जो विकृतिहरू छन् रोक्नको लागि उठाउँदाखेरि, अदालतभित्रको कर्मचारीदेखि माथिसम्मको विसङ्गति, विकृति रोक्नको लागि उठाउँदाखेरि, न्यायपालिका कानुन व्यवसायभित्र पनि भएको विकृति सम्बन्धी उठाउँदाखेरि, हरिकृष्ण कार्कीको रिपोर्टले देखाउँदाखेरि त्यो सुधारको लागि उहाँ के भन्नुहुन्छ, हुँदैन, यो प्रतिवेदन लागू गर्न सकिँदैन। राष्ट्रिय न्यायिक प्रतिष्ठानको मिटिङमा मुख्य न्यायाधीशमा काम गर्ने न्यायाधीशहरूको बिचमा जुन कुरा राख्नुभयो त्यहाँबाट हो। त्यसपछि न्यायपालिका जो स्वतन्त्र हुनुपर्छ, जो तपाईँ हामी भन्छौँ, स्वतन्त्र न्यायपालिकाको ठाउँमा न्यायपालिकामा राजनीतिक हस्तक्षेप हिजो त गर्थ्यो उनीहरूले, तर हामीले त्यो प्रोटेक्सन गर्नुपर्नेमा आफै त्यसमा सहभागी भएर जो काम गर्यो, त्यस कारणले गर्दाखेरि हामीले उहाँको राजीनामा माग गर्यौँ। तपाईँहरू भन्नुहुन्छ महाअभियोग लगाउनु पर्ने ठाउँ, कारबाही गर्नुपर्ने ठाउँ, राजीनामा लिएर उसलाई चाहिँ कतै मुक्त गर्न खोजिया त होइन। जुन तपाईँहरूको प्रश्न छ नि त्यो प्रश्न बहुत जायज छ। हेर्नुहोस्, हामी भनेका छौँ खबरदार राजीनामा प्रारम्भिक बिन्दु हो, के को लागि, न्यायपालिकाको सुधारको लागि प्रारम्भिक बिन्दु मात्रै हो, नो एन्ड। यस किसिमको राजीनामा भोलिका दिनमा लिनु नपरोस्। यो राजीनामाबाट आज राजीनामा भइसकेपछि सुधारका बिर्को जुन बन्दी भइरहेको छ त्यो बिर्को खोल्नु पर्दछ। त्यो खोलिसकेपछि अगाडि बढ्छ। हेर्नुहोस्, र त्यस कारणले गर्दाखेरि यो खोल्नुको साथसाथै त्यो राजीनामा हुन साथै बन्द हुने प्याचअप हुने हो भने नेपालबाट म नेतृत्व बस्नु लायक छैन। यसको लागि म उठ्या होइन, तपाईँहरूको भोट त्यसै लिया होइन। हामी जो 25जना हामी जितेका छौँ, हामीहरूको एउटै मत छ, यो सुधारको लागि हामी आफ्नो
पिरियड तपाईँले भन्नु होला 3 वर्ष पुग्न लागि 3.5 वर्ष तिमीहरूको बितिसकेको छ, के हेरेर बस्या? तपाईँको प्रश्न हुनसक्छ। कुरा के हो भने 2.5 वर्षसम्म चाहिँ हामीले मेहनत गरेको कुराहरू, हामीले उठाउँदै आएका कुराहरू आन्तरिक रूपमा बाह्य रूपमा यसरी लैजानु हुँदैन भनेर हामीले उठायौँ, भित्रभित्र उठायौँ। र जब जुन दिनमा यो सुधार हुन सक्दैन भन्ने कुरा उहाँले भन्नुभयो, त्यही मितिबाट हाम्रो स्टार्ट भयो, आन्दोलन चाहिँ बाहिर ल्याउनु पर्ने स्थिति आयो। र उहाँले हामी बार वाद तपाईँ हामीसँग संस्था जसले न्यायपालिकाको सुरक्षा गर्दछ उसको मात्र होइन, यो चाहिँ किसिमबाट न्यायाधीश आफ्नो सहकर्मीहरूको पनि विश्वास दिन सक्नुभयो। यो स्थिति भएको हुनाले तपाईँहरूको र मेरो हाम्रो नेपाल बारको तपाईँ हामी सबै छाता 20,000 कानुन व्यवसायहरूको एउटै मत के हो भन्दाखेरि यस किसिमको विकृति विसङ्गति रोक्नेको लागि राजीनामा अपरिहार्य। र साथसाथै अर्को के त भन्दाखेरि देवानबाट सुधारका कार्यक्रम यदि नगर्ने हो, जसले अपराध हामीले भनेका छौँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति विवरण सार्नी गर्नुपर्दछ, के बिचोले पालेको होइन भने सम्पत्ति विवरण सार्नी गर्न सक्छ? हेरौँ कि उनले पालेका मान्छेहरूले कति सम्पत्ति आर्जन गरेका छन्, देखौँ कहाँबाट आयो। यी चिजहरू चाहिँ गर्नको लागि तपाईँहरूको सायद तपाईँ साथीको मैले सुनेको छु राजनीतिक आफ्नो छुट्टै अभियान पनि छ अरे भन्ने सुनेको छु। तपाईँ मैले कानुन व्यवसायिक रूपमा चिनेको छु, तपाईँ कानुन व्यवसायिकमा रूपमा नेपाल बारमा यो कुराहरू भन्न आउनुभएको भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि जुन तपाईँले यो जुन अहिलेको जहाँ यो बन्दी प्रशिक्षणको जुन मुद्दा छ नि, थुना मुद्दाको कुराको सम्बन्धमा 77 साल फागुन महिनादेखि नै यो चिज गैर कानुन थुनामा यसरी लिएका छौँ। तर तपाईँ हाम्रो चाहिँ मूल ठाउँ भनेको न्यायपालिकामा रहेको विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार हटाउनुको लागि तपाईँ हामी एक छौँ। त्यो कामको लागि त्यसको चाहिँ अहिले बाधक बनेको प्रधान न्यायाधीश हो। त्यसमा प्रधान न्यायाधीश राजीनामाको लागि तपाईँहरूको साथ सहयोग पाइराखेका छौँ, भोलिका दिनमा पनि पाउनेछौँ। यो चिजमा हाम्रो केही अवस्था नरहेको हुनाले अब तपाईँहरू तालाबन्दी तपाईँकै घर हो, तपाईँ बस्न चाहनुहुन्न, हामी कानुन व्यवसाय बस्न चाहँदैनौँ भने के भयो? यो घर किन चाहियो र? त्यसो होइन, यो घरमा सुधार गर्नुपर्ने कुरा के छ? त्यहाँभित्र कतै माखुको जाल छ भने हटाउने काम तपाईँ हाम्रो सबैको हो। त्यो चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ, स्वागत गर्दछौँ। तर तालाबन्दी गरेर भित्र हामी भोलिका दिन पस्न नसक्ने काम चाहिँ हामीले गर्नु हुँदैन। मेरो एकदमै म हम्बल, मेरो 45 वर्षको अनुभवको आधारमा मैले रत्नबहादुर विष्टदेखि अहिलेसम्मको प्रधान न्यायाधीशहरूलाई मैले हेरेको छु। यी सबैको केही न केही कसैको कमजोरहरू हामीले देखेका छौँ। मैले मेरो आँखाले मेरो दिमागले देखेको छु। हामीले उहाँको राजीनामा आइसके पश्चात पनि काममा पनि प्रतिवेदनमा छ संयन्त्र बिचौलियाको संयन्त्र बन्नु पर्दछ। प्रधान न्यायाधीश उजुरी न्यायाधीशहरूको अवस्थामा जनविरोधी लागेको हुन सक्दछ। हामी सेवाग्राहीहरूलाई सेवाबाट वञ्चित गराउने हाम्रो लक्ष्य छ। तर ल्याएको छु किन भन्दाखेरि यो कहिल्यै नभएको काम नेपालमा भएको छ। यो नेपाल बारमा चण्डेश्वरकै पालामा भएको छ। त्यस कारणले गर्दाखेरि चण्डेश्वर चाहिँ के हो, 70 वर्षको भएको मान्छे के काम गरेको भन्ने पनि मलाई प्रश्न उठाइराखेका छन्। त्यो प्रश्न चाहिँ मैले ठिक तरिकाबाट जवाब दिनको लागि सम्पूर्ण 20,000 कानुन व्यवसायहरूको मलाई सहयोग चाहिन्छ। तपाईँहरूको सहयोगबाट मैले गर्न खोजेको गल्तीहरूलाई सच्याउनु तपाईँहरूको अधिकार छ। यो कुरा चाहिँ मैले राखेँ। यति सकेर चाहिँ यो जुन विज्ञप्ति दिनुभयो तपाईँहरू चाहिँ जुन जे आफूलाई लागेर चाहिँ दिन ल्याउनु भएको छ स्वागत गर्दछौँ। यो चिजमा हामीबाट भएको कमी कमजोर छ भने आज मात्र यति चिठी लेखेर मात्रै होइन, हामी दिनु भेटघाट गर्छौँ। आन्दोलनको सँगसँगै बस आज तिमीले यो करेक्सन गर्नुपर्ने, भोलि यसो गरौँ भन्ने कुरा भन्नुहोस्, वेलकम, यसरी जाउँ भन्ने कुरा चाहिँ म विद्वान साथीहरूलाई चाहिँ म अनुरोध गर्दछु। र तपाईँहरूले चाहिँ जसरी चाहिँ यो हाम्रो बारको दृष्टिकोण कतिपय नपुगेको हुनसक्छ, तपाईँले मिडिया साथीहरूलाई पनि यो ठाउँमा ल्याइदिने काम गर्नुभयो। म स्वागत नेपालजी, कृष्ण प्रसादजी र सम्पूर्ण टिम यसको जुन अभियानमा जो लाग्नु भएको छ, हामी अभियानका साथीहरू यसमा सहभागी हुनको लागि विनम्र अनुरोध छ। धन्यवाद। प्रपत्र ग्रहण गर्ने संस्थागत अभिभावक भए पनि अरू केही अधिवक्ताहरूका सङ्गठनहरू छन्, त्यस्तै पनि यो हो। राजनीतिक विचार पनि छ रे पनि भन्नुभएको छ, त्यो पनि हो। अहिलेको संसदीय व्यवस्थामा न्यायपालिकाको न्यायाधीशहरूलाई संसदीय परम्परामा संसारमा कहीँ नभएको सांसदले सुनवाईमा लिने यो परम्परा अन्त्य गर्नुपर्छ। त्यो राजनीतिक विचार हो, यसमा छलफल केही पनि हुँदैन। अर्को कुरा,
सांसद सदस्य भइसकेपछि प्रधान न्यायाधीशको लाइनमा आउने यो कुरा सदाका लागि अन्त्य हुनुपर्छ हामीले भन्छौँ। बारले पनि भन्नुहोस् भन्ने हामी कामना मात्रै गर्छौँ। हामीले आजभन्दा 7 वर्ष अगाडि यहाँहरू कुनै पनि मिडियामा यो समाचार आएको थिएन सरकारी जमिन बालुवाटारको व्यक्तिका नाममा गइसकेको भनेर सबभन्दा पहिला पत्ता लगाएर उनीहरू विरुद्ध मुद्दा दायर गर्ने यो अभियान हो। हाम्रो केन्द्रीय सदस्यलाई जेल हालियो, युवराजीहरू लगायत जेल हालियो। हामीले त्यो मुद्दा दर्ता गर्दा प्रस्तुत गरेका कागजपत्र सरकारी छाप दस्तखत किर्ते भनेर यो अभियानको केन्द्रीय सदस्यहरूलाई बकाइदा जेल पठाइयो। त्यति बेला बार बोलेन भनेको होइन, त्यहाँसम्म हामीले हाम्रा कुरा पुर्याउन सकेनौँ होला बार समक्ष, त्यसमा हाम्रै कमजोरी होला। तर व्यक्तिको नाममा सार्वजनिक जमिन ल्याइसकेको व्यक्तिले फिर्ता गरेर प्रधान न्यायाधीशको लाइनमा यसमा बार बोल्नु पर्थ्यो भन्ने हो। सधैँ सबैतिर आँखा पुग्न सक्दैन, यो पनि हामी जान्दछौँ। यसै गरी पार्टीको तर्फबाट थपक्कै देखिकनका मान्छेहरू पनि ल्याउनु हुँदैन न्यायालयमा भन्ने पनि हाम्रो छ। राजनीतिक विचारहरू भए त्यो माननीय कार्की श्रीमानको प्रतिवेदनमा बारकै एउटा पंक्ति पनि बिचौलियाको रूपमा छन् पनि भनेको छ। हो, राजीनामा त्यहाँ पनि हुनुपर्छ होला, तर म विनम्रतापूर्वक निवेदन गर्छु राजीनामा दिइसकेपछि निजले प्राप्त गर्ने पूर्व पदको हैसियतको सबै सुविधाहरू प्राप्त भइरहन्छ। पहिला राजीनामा आयो भने पछि कारबाही भयो। यो संसारभरिको अभ्यास हो, नेपालमा पनि यो हुँदैछ। यो षड्यन्त्र हो हामी भनिरहेछौँ। राजीनामा पहिला आयो भने र महाभियोगबाट बाहिर गयो भने के फरक हुन्छ? महाभियोगबाट बाहिर गयो भने प्राप्त हुने तलब भत्ता इत्यादि सुविधा पेन्सन पनि प्राप्त हुँदैन। यहाँसम्मको कारबाही गर्नु पर्दैन। वकिलले पनि गर्न नसक्ने हो भने, कानुन विषय पनि हुन नसक्ने हो भने त सबैतिर छुटो नै हुन्छ नि। यो त राजनीतिक पद जस्तो भयो। राजनीतिक पदका मान्छे राजीनामा दिँदै हिँड्दै गर्छन् अनि कारबाही हुँदैन। यस्तो परम्परा नेपालमा सुरु नहोस् भन्ने हाम्रो भनाइ छ। देखि पार्टीका मान्छेहरू चाहिँ सांसदहरू आएर प्रधान न्यायाधीश भन्ने व्यक्तिको नाममा सार्वजनिक जमिन ल्याउनेहरू हुने, यसको विरुद्धमा बार बोल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र अहिले जे सुकै होस्, कुनै पनि अर्थमा जनताको मुद्दा हेर्नका लागि बन्दी प्रतिष्ठान थुन्वालाई पनि न्यायाधीशलाई भित्र छिर्न दिन्न भनेर कसैले भन्छ भने त्यो वकिल हुन्छ। बारको निर्णय आइसकेको छैन, कुनै एकजना व्यक्तिले यहाँ उभिएर यहाँ कुनै वकिललाई छिर्न दिन्न भनेर बोल्ने, बारले त्यो ठेगान लगाउनु पर्छ कि पर्दैन? व्यक्तिगत रूपमा त हामी एकदम सम्मान गर्छौँ। अध्ययनमा को के कहाँ के कति कसले पढेको होला बेग्लै कुरा हो। कसले कति वर्ष कानुन व्यवसाय गरेको पनि बेग्लै कुरा हो। कोही अध्ययनमा अगाडि होला, कोही अनुभवमा अगाडि होला। तर हामीलाई अदालत छिर्न नदिने भन्ने, बन्दी प्रत्यक्षीकरणको इजलास राखिएको छ न्यायाधीशलाई छिर्न दिन्न भन्ने हो, यो कुरा चाहिँ वैश्विक अपराध हो है। कम्तीमा जनताका मुद्दा हेर्नका लागि न्यायाधीशलाई छिर्न दिन्न चाहिँ यो त आपतकालीन बोलिरहेको मान्छे छटपटाउँदै आउँदा डक्टरले म अपरेसन गर्दिनँ भने जस्तो भयो कि। त्यसमा हाम्रो कुरा कति मात्र हेर्ने त्यहाँ पनि छैन। बारको निर्णय नआउँदै हामी सबै साथीहरूलाई मनमा चिसो पस्ने गरी कोही एकजना व्यक्तिले अब यहाँ बहस पनि कसैले गर्दैन भनेर भन्न थाल्दा चाहिँ बारको पनि ध्यानकर्षण हुनुपर्छ। हामीले सबैले एउटै कुरा भनेका छौँ, अलिकति फरक होला नि। राजीनामा पहिला कि कारबाहीको प्रक्रिया पहिला भन्ने होला? हामी भन्छौँ कारबाही प्रक्रिया पहिला, किनकि त्यहाँबाट राजनीति गर्ने मान्छेले जोगिए जस्तै जोगिन्छ नि त। अदालतमा पनि यो नगरौँ न, कारबाही यहीँ भित्र गरौँ। वास्तवमा न्यायाधीशहरू विरुद्ध वकिलहरूले ल चालौँ त त्यस्तो कदम, त्यसरी जानुपर्छ भन्ने मात्रै हाम्रो निवेदनहरू। आदरणीय श्रद्धेय नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रशेखर श्रेष्ठजीलाई हामी आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ। सही ठाउँमा हामी छौँ, सही ढङ्गले अगाडि बढौँ। धन्यवाद। हस् त।